शरीरले पूर्ण रूपमा अवलाङ्ग व्हीलचेयरमा बसेका यी मानव जसको शरीर त पूर्ण रूपमा निर्जीव थियो तर मस्तिष्क एक सामान्य मान्छेभन्दा धेरै गुणा शक्तिशाली थियो। पछि यिनै अवलाङ्ग मानिस संसारकै प्रसिद्ध व्यक्ति भए। तपाईँलाई थाहा छ ती व्यक्ति को हुन्? हो, उनी स्टेफेन हकिङ। जब स्टेफेन 21 वर्षका मात्र थिए तब उनी पक्षघातले थलिए। उनलाई निको पार्न अनेक उपाय गरियो तर सबै कोसिसहरू निकम्मा भइदिए। डाक्टरहरू पनि न्याउरो अनुहार लाएर भन्न विवश भइरहेका थिए कि अब यो रोग कहिल्यै निको हुँदैन। उनको त मिति पनि तोकिएको थियो, सायद अब उनी 2 वर्ष मात्र बाँच्नेछन्। तर उनको मनोबल यति उच्च थियो कि डाक्टरको भविष्यवाणी समेत झुठो साबित भइदियो। सन् 1942 जनवरी 8 ब्रिटेनमा जन्मिएका स्टेफेन हकिङ बाबु फ्रैंक हकिङ र आमा इसोबेल हकिङका छोरा थिए। स्टेफेनका बुबा अक्सफोर्ड विश्वविद्यालयमा मेडिसिन अर्थात् औषधि क्षेत्रका विद्यार्थी थिए भने उनकी आमा इसाबेल साहित्य राजनीति र अर्थशास्त्रकी विद्यार्थी थिइन्। उनको बाल्यकाल सामान्य थियो। हकिङ जब 13 वर्षको थिए उनका बाबुआमाले उनलाई ब्रिटेनको वेस्टमिन्स्टर विद्यालयमा भर्ना गर्न खोजेका थिए तर उनी त्यति बेला बिरामी भएकोले उनले छात्रवृत्तिको परीक्षा दिन सकेनन्। त्यसो त हकिङ सानो अवस्थादेखि नै नसा सम्बन्धी एएलएस रोगबाट पीडित थिए। यथार्थमा उनलाई यो समस्या अक्सफोर्ड विश्वविद्यालयमा पढ्दै गर्दा उनी विद्यालयको भवनको सिँढीबाट लडेका थिए। त्यसपछि उनको शरीरमा नसा सम्बन्धी समस्या देखियो। परिवारको आर्थिक अवस्था कमजोर, त्यसमाथि छात्रवृत्तिको परीक्षा समेत दिन नसक्दा हकिङले वेस्टमिन्स्टर विद्यालय छोड्नु पर्यो। त्यसपछि उनी अल्बान्स विद्यालयमा भर्ना भए। त्यस विद्यालयमा साथीसँग उनले हवाईजहाज तथा डुङ्गाको मोडलहरू तयार पार्न सिके। त्यसो त विद्यार्थी जीवनमा गणितका शिक्षक डिक्रन टहटाको सहयोगमा स्टेफेनले पुरानो घडी तथा टेलिफोनका पार्ट पुर्जाको सहयोगमा कम्प्युटर पनि बनाएका थिए। उनको शिक्षक टहटाले हकिङलाई गणित अध्ययन गर्न सुझाएका थिए तर उनका बुबा औषधि क्षेत्रका विद्यार्थी भएको र गणित क्षेत्रमा निकै कम मात्र जागिर पाइने भन्दै उनलाई मेडिसिन कोर्स गर्न सम्झाएका थिए। तर उनका शिक्षक र बुबाको सल्लाहभन्दा फरक हकिङले फिजिक्स पढे। उनको शरीरमा नसा सम्बन्धी समस्या बढ्दै थियो। सन् 1963 जब उनलाई डायग्नोसिस गरियो तब मात्र थाहा भयो कि उनी मोटर न्युरोन डिजिजबाट ग्रसित हुँदै थिए। त्यति बेला उनको उमेर मात्र 21 वर्षको थियो। अब उनलाई डाक्टरले पनि मात्र 2 वर्ष बाँच्ने बताएका थिए। उनको उच्च मनोबलका अघि डाक्टरको भविष्यवाणी पनि गलत साबित भइदियो। उनले 2 वर्षपछि नै सन् 1965 आफ्नै दिदीको साथी जेन विलसँग विवाह गरेका थिए जसबाट 3 सन्तान जन्मिए। पछि उनलाई यस रोगले गलाउँदै जाँदा जेनले उनीसँग सम्बन्ध विच्छेद गरिन्। त्यसपछि उनको विवाह नर्स इलेन मेसोनसँग सन् 1995 भयो। उनले पनि सन् 2006 हकिङसँग सम्बन्ध विच्छेद गरिन्। अक्सफोर्डमा भौतिक शास्त्रमा अध्ययन गरेका हकिङले क्याम्ब्रिज विश्वविद्यालयबाट विश्व ब्रह्माण्डको एकलयता सिद्धान्तमा पिएचडी गरेका थिए भने ग्राभिटेसनल वेभ्स, क्वान्टम मेकानिक्स, जनरल रिलेटिभिटीमा अनुसन्धान गरेका थिए। त्यसो त उनले ब्ल्याक होलको सिद्धान्तमा ठूलो योगदान दिएका थिए। यिनै महान वैज्ञानिक स्टेफेन हकिङको जीवनमा धेरै यस्ता रोचक तथ्य र प्रसङ्गहरू छन् जुन सुन्दा जो कोही पनि अचम्भित हुने गर्छ। एक अन्तर्वार्तामा स्टेफेन हकिङलाई सोधियो कि उनको दृष्टिमा संसारकै रोचक रहस्य के हो। स्टेफेन हकिङले सहज उत्तर दिए, आइमाई। उनले हाँस्दै भने कि उनका लागि आइमाई एक नबुझिने रहस्य हो। स्टेफेन हकिङको जन्म र मृत्युसँग एक ठूलो संयोग जोडिएको छ। जुन दिन अर्थात् सन् 1642 जनवरी 8 दिन महान वैज्ञानिक ग्यालिलियो ग्यालिलीको मृत्यु भएको थियो त्यसको पुरा 300 वर्षपछि सन् 1942 जनवरी 8 दिन स्टेफेन हकिङको जन्म भएको थियो। अनि दुनियाँको सबैभन्दा महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन जन्मेको दिन अर्थात् सन् 1879 मार्च 14 दिन स्टेफेन हकिङको मृत्यु भयो। अर्थात् हकिङको मृत्यु सन् 2018 मार्च 14 दिन भएको थियो। गजबको कुरा त यो छ कि यी तिनैजना आफ्नो समयका महान वैज्ञानिक रहे। सन् 2010 दिइएको एक अन्तर्वार्तामा उनलाई सोधिएको थियो कि तपाईँ आफ्ना बच्चाहरूलाई के सल्लाह दिनुहुन्छ। प्रोफेसर हकिङले भने, म यहाँ आफ्ना बच्चाहरूलाई 3 अहम सल्लाह दिन चाहन्छु। पहिलो, याद राख सधैँ नै माथि ताराहरूलाई हेर, तल खुट्टातिर होइन।
दोस्रो काम गर्न कहिल्यै पनि नछोड किनकि कामले तिमीलाई जीवनको अर्थ र उद्देश्य दिनेछ र बिना काम जीवन खाली छ तेस्रो यदि भाग्यवश कहिल्यै तिमीलाई तिम्रो प्रेम प्राप्त भयो भने उसलाई तिमी कहिल्यै नछोड स्टेफेन हकिङ एक मेडियोकर स्टुडेन्ट अर्थात् औसत दर्जाका विद्यार्थी थिए सन् 2010 उनले भनेका थिए कि 8 वर्ष हुँदासम्म पनि उनले पढ्न सिक्न पाएका थिएनन् र ग्रेट स्कुलदेखि अक्सफोर्ड जाँदासम्म उनी एक अल्छी विद्यार्थी थिए एक मेडियोकर स्टुडेन्ट भएर पनि स्टेफेनलाई उनको पाठशालाका दिनहरूमा उनलाई आइन्स्टाइन भन्ने गरिन्थ्यो किनकि उनलाई स्पेस टाइम्स युनिभर्सका बारेमा गजबको बुझाइ थियो एक अन्तर्वार्ता जुन बेलायती समाचार पत्रिका द गार्जियनमा प्रकाशित भएको थियो त्यस अन्तर्वार्ताको बेलामा हकिङले भनेका थिए हाम्रो मस्तिष्क एक कम्प्युटर हो र यो कम्प्युटरले तब काम गर्न बन्द गरिदिनेछ जब यसको कम्पोनेन्ट फेल हुन पुग्दछ यसलाई मृत्यु भनिन्छ अनि त्यसमा यो मान्यता हुने गर्दछ कि मृत्युपछि पनि जीवन प्राप्त हुनेछ स्वर्ग आदि आदि यी सबै मान्यता मान्छेहरूलाई मृत्युसँग डराउनका लागि दिइने ढाडस हुन् किनकि मनुष्य यस विचारदेखि डराउँछन् कि मृत्युपछि मेरो चेतना मेरो अस्तित्वको के होला स्टेफेन हकिङले भनेका थिए हामी सबै जसमाथि चाहन्छौँ त्यसमाथि विश्वास गर्नका लागि स्वतन्त्र छौँ अनि मेरो स्पष्ट विचार यो हो कि कुनै ईश्वर छैन यस ब्रह्माण्डलाई न कुनै ईश्वरले बनाएको हो न कोही हाम्रो भाग्यलाई देख्दछ र यही कुरा मलाई गहिरो अनुभूतितिर लैजान्छ न कुनै स्वर्ग न त नर्क नै मृत्युपछि कुनै जीवन हुँदैन हामीसँग केवल यही एक जीवन छ ब्रह्माण्डको यस ग्रान्ड डिजाइनलाई बुझ्न र सराहना गर्नलाई म जसप्रति धेरै आभारी छु क्याथोलिक चर्चको पोप जोन पोल हकिङको कुरालाई समर्थन गर्दैनथे किनकि दुवैको विचारधारा एक अर्कामा फरक थियो पोप जोन पोल भन्दथे कि यस कुरामाथि कुनै आर्गुमेन्ट अर्थात् बहस गर्नु हुँदैन कसरी यो ब्रह्माण्ड बन्यो र कसले यो ब्रह्माण्ड बनायो यो स्पष्ट छ कि भगवान्ले नै यसलाई बनाएको हो जबकि प्रोफेसर हकिङ भन्दथे केवल विज्ञानले नै व्याख्या गर्दछ कि कसरी यो ब्रह्माण्ड बन्यो उनले भनेका थिए कि हामी सबैको आफ्नो जीवनका लागि र यस दुनियाँमा हाम्रो अस्तित्वका लागि भौतिक विज्ञानको नियमलाई आभार मान्नुपर्दछ न कि भगवान जस्तो कुनै सत्ताको स्टेफेन हकिङ मान्दथे हाम्रो दुनियाँबाट अलग अर्को ग्रहमा पनि जीव हुन सक्छ उनले एकपटक भनेका थिए यस अनन्त ब्रह्माण्डलाई देखेर यो लाग्दछ कि एलियन साँच्चीकै छ तर हामीले तिनीहरूसँग सम्पर्क गर्ने प्रयास गर्नुहुँदैन यो हाम्रा लागि खतरनाक साबित हुन सक्छ स्टेफेन हकिङले चेतावनी दिँदै भने एलियन रिसोर्सेस पृथ्वीका लागि भारी नोक्सान पुर्याउन सक्छ सन् 2010 स्टेफेन हकिङले भनेका थिए यदि कहिले एलियन हाम्रो दुनियाँमा यात्रा गर्दछ भने परिणाम केही यस्तो हुनेछ कि जस्तो तब भएको थियो जब कोलम्बस अमेरिकाको धरतीमा उत्रेका थिए कोलम्बस अमेरिका पुग्नु अमेरिकाका मान्छेका लागि अभिशाप भइदियो त्यसो त स्टेफेन वैज्ञानिक समुदायमा पहिलेदेखि नै धेरै प्रसिद्ध थिए तर यथार्थमा उनी सर्वसाधारण जनहरूको ध्यानमा तब आए जब सन् 1988 उनको विज्ञान पुस्तक समयको संक्षिप्त इतिहास अर्थात् अ ब्रिफ हिस्टोरी अफ टाइम प्रकाशित भयो यस पुस्तकले पुरै दुनियाँमा तहल्का मचाइदियो यो आफ्नो समयमा सबैभन्दा बढी बिक्ने पुस्तक बन्यो 150 हप्तासम्म न्युयोर्क टाइम्स बेस्ट सेलर लिस्टमा रह्यो अनि सम्पूर्ण रेकर्ड तोड्दै 237 हप्तासम्म ब्रिटिस सन्डे टाइम्स बेस्ट सेलर लिस्टमा रह्यो यस पुस्तकको 1 करोडभन्दा पनि बढी प्रतिहरू बिकिसकेका छन् प्रोफेसर हकिङ भन्दथे उनले सदैव यो सपना देखेका थिए कि उनी विज्ञान सम्बन्धी कुनै यस्तो पुस्तक लेख्नेछन् जसलाई सर्वसाधारण मान्छेले पनि बुझ्न सकोस् उनी भन्दछन् अ ब्रिफ हिस्टोरी अफ टाइममा उनको यो सपना पूरा भयो यो पुस्तक उनले तब लेखेका थिए जब उनी पूर्ण रूपमा अवलाङ्ग भइसकेका थिए स्टेफेनको यो पुस्तक कस्मोलोजी सम्बन्धी छ र उनले यसमा बिग ब्याङ र ब्ल्याक होल जस्तो विषयमा लेखेका छन् प्रोफेसर हकिङले आफ्नी छोरी लुसीका साथ मिलेर बच्चाहरूका लागि पनि धेरै विज्ञान पुस्तकहरू लेखेका छन् यी पुस्तकहरू जोर्ज नामक एक केटामाथि केन्द्रित छन् जो ब्रह्माण्डको यात्रा गर्दै ब्रह्माण्डका बारेमा सिक्दछ यति महान वैज्ञानिक भएर पनि र उनको ग्राउन्ड ब्रेकिङ डिस्कभरी भएर पनि स्टेफेन हकिङले कहिल्यै नोबेल प्राइज पाउन सकेनन् स्टेफेन एक प्रख्यात वैज्ञानिक त थिए नै तर उनी धेरै टिभी सोहरू जस्तो द स्टार ट्रेक द सिम्पसन्स द बिग ब्याङ थ्योरीमा पनि नजर आइसकेका छन्
बीबीसीलाई दिएको एक अन्तर्वार्तामा प्रोफेसर स्टिफेन हकिङले भनेका थिए, अन्तरिक्षमा यात्रा गर्ने उनको लामो समयदेखिको इच्छा छ। सन् 2007 उनको यो इच्छा तब पूरा भयो जब वैज्ञानिकहरूले उनलाई एक जिरो ग्राभिटी फ्लाइटमा लिएर गए र त्यहाँ उनीहरूले स्टिफेनलाई जिरो ग्राभिटीको अनुभव गराइदिए। प्रोफेसर हकिङ त्यहाँ लगभग 4 मिनटसम्म भारहीन भएर रहे। स्टिफेन हकिङले दुनियाँको अन्त्यका बारेमा कुरा गर्दै यो भनेका थिए कि आर्टिफिसियल इन्टेलिजेन्स, न्युक्लियर वार, महामारी, जलवायु परिवर्तन र बढ्दो जनसङ्ख्या यी सबै ती कारण हुन् जसले दुनियाँलाई अन्त्यतिर लिएर जानेछ। प्रोफेसर हकिङले भनेका थिए, मलाई लाग्दछ कि मानव जातिलाई स्वयंको अस्तित्व बचाइराख्नका लागि 1000 वर्ष छ, तबसम्म हामीलाई पृथ्वी जस्तो अर्को ग्रह खोज्न आवश्यक छ। सन् 1963 जब स्टिफेन केवल 21 वर्षका थिए तब डाक्टरले उनलाई बताए कि उनलाई मोटोन्युरोन नामको एक भयानक उपचारहीन रोग लागेको छ। यस रोगले मनुष्यमा उसको मांसपेशीको नियन्त्रण छुट्न लाग्दछ अनि बिस्तारै उसको सम्पूर्ण शरीर अपाङ्ग हुन थाल्छ र उसको मृत्यु हुन्छ। कुनै मान्छेको यो रोग पत्ता लागेपछि त्यो मान्छेको केही समयपछि मृत्यु हुन पुग्दछ। जब डाक्टरहरूलाई यो थाहा भयो कि स्टिफेनलाई यो रोग छ तब डाक्टरहरूले उनलाई बताए उनी 2 वर्षभन्दा बढी जीवित रहन पाउने छैनन्। तर स्टिफेनले आफ्नो इच्छा शक्तिका कारणबाट डाक्टरहरूको यो भविष्यवाणीलाई झुठा साबित गरिदिए। उनी 50 वर्षभन्दा पनि बढी बाँचे। यो रोग पत्ता लागेपछि बिस्तारै उनी अवलाङ्ग हुँदै गएका थिए। केवल उनको मस्तिष्क जिउँदो थियो। रोगका कारण स्टिफेनको शरीर पूर्ण रूपमा निर्जीव भएको थियो। उनी न त लेख्न सक्दथे न त बोल्न नै सक्दथे। तर यस्तो भएर पनि उनले धेरै पुस्तकहरू लेखे। यी पुस्तक उनले आफ्नो स्पिच सिन्थेसाइजर अर्थात् वाणी संश्लेषकका मद्दतले लेखे। यो उनको स्पिच जेनेरेटिङ डिभाइस थियो जसको मद्दतले उनी आफ्नो गालाको मांसपेशीको कम्पनद्वारा शब्दलाई टाइप गर्दथे। स्टिफेन पूरा अवलाङ्ग भए तापनि उनी यस डिभाइसको मद्दतबाट अरू मान्छेसँग कुरा गर्न सक्थे। Artificial intelligence could be a real danger in the not too distant future. स्टिफेन हकिङ बेलायती थिए, तर उनको त्यो स्पिच सिन्थेसाइजरमा जुन कम्प्युटराइज्ड आवाज थियो त्यसको एक्सेन्ट अर्थात् उच्चारण अमेरिकन थियो। स्टिफेनको स्पिच जेनेरेटिङ डिभाइसमा समय समयमा धेरै सुधार भइरह्यो, तर उनले त्यो अमेरिकन उच्चारणयुक्त कम्प्युटराइज्ड आवाजलाई कहिले बदल्न दिएनन्। The no boundary condition implies that the laws of physics hold everywhere. स्टिफेनले त्यसलाई आफ्नो आइडेन्टिटीका साथ जोड्दथे। उनलाई त्यो आवाज धेरै नै मन पर्दथ्यो अनि मान्छेहरूका बीचमा पनि त्यो आवाज यति प्रसिद्ध भइसकेको थियो कि कसैले पनि केही मात्रामा सुनेर पनि यो सहजै बताउन सक्दथे कि यो प्रोफेसर स्टिफेन हकिङ बोलिरहेका छन्। जब कोही व्यक्ति स्टिफेन हकिङलाई भेट्न जान्थ्यो तब ऊ यो सोच्दथ्यो कि ऊ एक यस्तो व्यक्तिसँग भेट्न जाँदैछ जसलाई केवल मस्तिष्क भन्न सकिन्थ्यो, शरीर होइन। तर व्यक्ति जब उनका सामुन्ने उभिएर कुरा गर्दथ्यो तब उसलाई थाहा हुन्थ्यो कि ऊ एक यस्तो अद्भुत मानिससँग भेट्दैछ जसलाई कसैको सहानुभूति, सहायता र दयाको खाँचो छैन। बरु व्हीलचेयरमा बसिरहे तापनि उनी सबै काम गर्न सक्छन्, यहाँसम्म पनि कि उनी अरूको काममा मद्दत गर्न सक्षम छन्। पूर्ण रूपमा विकलाङ्ग भएर पनि यी महान वैज्ञानिकले साबित गरेर देखाइदिए कि यदि मनुष्यलाई आफू स्वयंमाथि विश्वास भयो भने उसले जे पनि गर्न सक्दछ। उनले एकपटक भनेका थिए कि विगत 49 वर्षदेखि म मर्नुको अनुमान लगाइरहेको छु। म मृत्युसँग डराउँदिन तर मलाई मर्नुको पनि हतारो छैन, किनकि मर्नुभन्दा पहिला मलाई आफ्नो जीवनमा धेरै काम गर्नु छ। दर्शकबिन, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? तपाईँ यी महान वैज्ञानिक स्टिफेन हकिङका बारेमा के भन्नुहुन्छ हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।